So hello and namaste everyone, it's me Joseph. So welcome to our channel है. So अनि आज चाहिँ म है सानो इभेन्टमा गइरहेको इभेन्ट चाहिँ के भन्दा चाहिँ एजी चर्चको है एनिभर्सरी छ है. यहाँ चाहिँ तपाईँको बर्मेकमा होइन. सो त्यहाँ गइरहेको है. सो त्यहाँ गएको चाहिँ सानो ब्लग हेरिदिनुहोस् है, तपाईँहरूले माया गरिदिनुहोस्. गर्दछ है, माया गरिदिनुहोस् है त गाइस. अनि आज चाहिँ म एजी चर्चमा आइरहेको है. अनि यहाँको एजी चर्चमा चाहिँ आज तपाईँको है 40 इयर्स एनिभर्सरी है. यो चर्च चाहिँ है सुरुवात भएको 40 वर्ष भएको छ है. अनि यहाँको फाउन्डरहरूको फोटो अनि यहाँ हेर्न सक्नुहुन्छ. एजी चर्च चाहिँ बर्मेको है. अनि आज चाहिँ 40 इयर्स भएछ तपाईँको. अनि 1982 स्टार्ट भएको रहेछ है. हेर्न सक्नुहुन्छ प्रोग्राम साथै है रमाइलो भइदिरहेको छ. तपाईँहरूले देख्नुहुँदै होला है गाइस. यहाँ चाहिँ तपाईँको है सन्डे स्कुलको नानीहरूले है पर्फर्म गर्न गइरहेको छ है. सो हेर्नु सक्नुहुन्छ सन्डे स्कुलको नानीहरूलाई. अनि साथै म चाहिँ यहाँ छु है, हजुरहरूले देखिरहनु भयो होला मलाई पनि होइन. यहाँ चाहिँ हाम्रो सानो बहिनीले हँसाइरहेको छ है. सो के भन्दै होइन अनि जिस्किँदै बसिरहेको छ होइन. सो हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ चर्च है मजाको बनाउनु भएको छ. त्यही हो गाइस, हेर्दै गर्नुहोस् है, रमाइलो छ. तपाईँहरूले है इन्जोय गरिदिनुहोस् यसलाई पनि, सानो ब्लगलाई. को खुदा ने चुना, मेरी बहन जो उनकी धर्म पत्नी है, उनकी फेलोशिप है. वो आज कम से कम 20-25 साल से साथ में है. What is the fellowship? आज यो मण्डलीलाई परमेश्वर पिता तपाईँले दिनमा बादलको खानु अनि रातमा आगोको ल गाइस, आजको प्रोग्राम चाहिँ सकिसकेछ, हेर्नु सक्नुहुन्छ है. सो स्टेडियम गाइस, यु नेक्स्ट ब्लग है गाइस. सो सानो भए पनि है राम्रो छ है गाइस.